नमस्कार दर्शकबिन, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी वित्तीय प्रणालीका सकस, पुँजी बजारको प्रवृत्ति र विविध क्षेत्रमा लगानी र त्यसको प्रतिफलको सेरोफेरोमा केन्द्रित हुनेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ यिनै क्षेत्रका त्रिवेणी। अझ अहिले पछिल्लो समयमा एनआरएनए नेपाल डेभलपमेन्ट फन्डका प्रमुख कार्यकारी अधिकृत अनलर भट्टराई आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। प्रारम्भ यो वित्तीय प्रणालीको सकसबाटै गरौँ। महिनौदेखि यो तरलता व्यवस्थापन हुन सकिरहेको छैन, अभावको चपेटा परिरहेको छ, यो अझै कहिलेसम्म जान्छ भनेर ठ्याक्कै मिति पनि भन्न सकेको छैन। खास खास कारणहरू के हुन् यसका? पहिला त हामीले के हेर्नुपर्छ भने 2076 सालको चैत 11 गते जब कन्ट्री लकडाउनमा गयो, कोभिडको कुराबाट जुन हामी सङ्क्रमित सबै विश्व नै किसिमले आक्रान्त भएको अवस्था थियो, त्यो बेला एकैचोटि डिमान्ड कम भयो सबै चिजको। कन्ज्युमरले डिमान्ड पनि कम गरे, कर्जाको डिमान्ड पनि कम भयो, कारोबारै शून्य अवस्थामा पुग्न थाल्यो। हामी के हेर्नुहुन्छ भने त्यो बेलामा इन्डस्ट्रियल आउटपुट 20% पुगेको अवस्था थियो। तर यो पहिलो लहर, त्यसपछि दोस्रो लहरसम्म आउने जेलसम्म पनि इकोनोमी चलायमान भएको थिएन। दोस्रो लहरको पछि एकैचोटि इकोनोमी चलायमान हुन थाल्यो, जुन चाहिँ यो आर्थिक वर्षको पहिलो महिनाबाट हामी लगभग असार साउनदेखि चाहिँ हामी चलायमान हुन थाल्यौँ। त्यो चलायमान हुनेपछि दुई वर्षसम्म भनौँ न एक स्थिर भएको इकोनोमी चाहिँ एकैचोटि चलायमान हुँदाखेरि कर्जाको माग पनि बढी भयो, उपभोक्ताले पनि माग गर्यो, त्यस बेला कसमै दसैँ तिहार पनि पर्न आयो। त्यो सबै चिजले गर्दा कस्तो देखियो भने एकैचोटि कर्जाको माग भयो, र कर्जामा पनि कस्तो भयो भने नगएको होइन, यो वर्ष कर्जा करिब 450 अरब रुपियाँको यो 4-5 महिनाको दौरानमा कर्जा गएको छ। त्यो अनुपातमा निक्षेप सङ्कलन हुन सकेन, निक्षेपको चाहिँ नि करिब 100 अरब मात्रै सङ्कलन भयो। भनेपछि कर्जा दिन नसकेको, तरलता एकदमै प्रचुर अभाव भएको भन्दा पनि कस्तो देखिन्छ भने धेरै माग भयो, र त्यो माग परिपूर्ति गर्दै गर्दै ब्याङ्किङ सेक्टरमा अहिलेको तरलता अवस्था आएको हो। अब बिस्तारै के देखिएको छ भने तरलतामा केही सहजता आउने सङ्केतहरू देखिएको छ। पहिलो सङ्केत के भने हिजो मात्रै नेपाल राष्ट्र ब्याङ्कले करिब करिब 90 अरब रुपियाँ यो रिफाइनेन्सिङमा पठाउँछु भन्यो। त्यसले पनि एउटा स्थानीय तहको पनि करिब करिब 45 अरब रुपियाँ जोडिन जान्छ भनेपछि कमसेकम 135 अरब रुपियाँ चाहिँ तरलता अब थपिन सक्छ यो हाम्रो सिस्टममा। तर यो भन्दा भन्दै हामी पुष मसान्तमा आइरहेको छौँ। पुष मसान्तमा करिब करिब 65 करोड अरब रुपियाँ चाहिँ हामी नेपाल सरकारको राजस्वको रूपमा फेरि भित्रिन्छ। त्यसले गर्दा हामीसँग करिब करिब 90 अरब रुपियाँ चाहिँ आजको अवस्थाबाट हामी भोलिको अवस्थामा 90 अरब रुपियाँ थप हुन जान्छ। तर कर्जाको माग चाहिने जुन हिसाबले वृद्धि भइरहेको छ, जुन किसिमले चलायमान भइरहेको छ, इन्डस्ट्रीबाट उत्पादन गरेर उत्पादनबाट फेरि त्यो पैसा ब्याक हुने समय छ, त्यो समय अलिकति लामो भएको छ कोभिडको कारणले, विभिन्न कारणले गर्दाखेरि। पहिला कस्तो हुन्थ्यो भने एउटा क्यास साइकल कम्प्लिट हुन करिब करिब 60 दिन लाग्थ्यो भने अहिले त्यो क्यास साइकल कम्प्लिट हुन पनि 120 दिन जस्तो लाग्यो। यो झन् छिटो हुनुपर्ने यो लकडाउनको अवधि, यी अवधिमा त डिजिटल ब्याङ्किङका कुराहरू पनि अलि धेरै आए। यो प्रणालीभित्रै यदि रकम छ भनेदेखि त कहीँ न कहीँ कतै न कतै त भइराख्नुपर्ने होइन र? त्यसमा तपाईँले भने एकदम फ्याक्ट हो। अब यो झन् इलेक्ट्रोनिक हिसाबले फन्ड ट्रान्सफर गर्न सजिलो भयो, हामी इलेक्ट्रोनिक कारोबार हेर्छौँ भने महिनामै 36-38 अरब रुपियाँ कारोबार भएको देखिरहेको छौँ। विभिन्न ठुल्ठुलो भनौँ अहिले वालेटमै त्यत्रो ठुल्ठुलो कारोबार भएको देखिरहेको छौँ। सेन्ट्रल ब्याङ्कले पनि त्योमा इज गर्दै गएको छ। तर कस्तो हुन्छ भने इकोनोमी, हाम्रो इकोनोमीमा एउटा अलिकति युनिकनेस छ। युनिकनेस कस्तो भने हामी फर्मल र इन्फर्मल इकोनोमी भन्छौँ, हामी कहाँ अनौपचारिक अर्थतन्त्रको पनि बलियो पकड छ। करिब करिब 30%भन्दा माथि अनौपचारिक अर्थतन्त्र रहेको हाम्रो इकोनोमीमा। कहिलेकाहीँ फर्मल इकोनोमीले इन्फर्मल इकोनोमीलाई फाइनेन्स गरेको हुन्छ। अहिले सरसर्ती हेर्दाखेरि केही वस्तुको आयातहरू हेर्दाखेरि के देखिन्छ, हुन त त्यही भएर सेन्ट्रल ब्याङ्कले कतिपय वस्तुको आयातकोमा चाहिँ 7% मार्जिनको कुराहरू राख्यो। यो कस्तो देखिया छ, ती आयात भएको वस्तु नेपालको कन्जाम्सनलाई चाहिने भन्दा बढी वस्तु आयात भएको देखिन्छ, तर त्यो एक्सपोर्ट भएको देखिँदैन। भनेपछि कहीँ न कहीँ त्यहाँनिर प्राय फर्मल इकोनोमीलाई इन्फर्मल इकोनोमीमा नै फाइनेन्स भएको छ। त्यो इन्फर्मल इकोनोमीमा भएको पैसा चाहिँ आउनलाई समय लाग्छ। यो बिचमा लगभग 8-9 महिनाकै पिरियडमा धेरै कोणबाट प्रश्नहरू, विभिन्न आकलनहरू पनि भए।
र यो लिक्विडिटी अहिले जुन असहज अवस्था कायम रहिरहेको छ यसका लागि मोनेटरी पोलिसी पनि दोषी हो भनेर प्रश्न धेरैले गरे यहाँ सीएनआई को बैंकिंग एंड फाइनेंस कमिटी को गवर्नर समेत हुनुहुन्छ प्राइवेट सेक्टर को प्रतिनिधित्व गर्ने त्यो हुँदै गर्दाखेरि यहाँहरुको निष्कर्ष चाहिँ के हो खासमा यो मौद्रिक नीति नै खोट हो त्यसले गरेका केही प्रावधानहरुले पनि यसलाई अलिकति थप चाप पारेको हो कि कसरी हेर्नु पर्छ भने जब कोभिड आयो कोभिड आइसकेपछि सेन्ट्रल बैंकले त्यो पोलिसीलाई चाहिँ क्वान्टिटेटिभ इजिङ र क्वालिटेटिभ इजिङ दुई किसिमले गर्यो एउटा पैसा पनि बजारमा पठाउन प्रयास गर्यो त्यसपछि उसले के गर्यो भने कर्जा दिने कर्जाको भुक्तानी समयलाई चाहिँ तालिकै परिवर्तन गरिदियो जस्तो कर्जामा के हुन्थ्यो भने उसले समय थप गरिदियो भुक्तानी गर्ने समय थप दियो अर्को के पनि गरिदियो भने टपअप गर्न दियो जस्तो ओभरड्राफ्टमा अथवा टर्म लोनमा 10% 20% कर्जा थप गर्न दियो त्यो नीतिगत व्यवस्थाले किन गरियो भन्दा त्यो बेलामा कोभिडबाट व्यापार व्यवसायलाई जीवन्त राख्नको लागि ती चिजहरू आवश्यकता पर्थ्यो त्यो आवश्यकता अनुसार उसले पोलिसीलाई चाहिँ एकदम लचक बनाएर एकदमै चाहिँ नि एकोमोडेटिभ पोलिसीहरू एडप्ट गरेर गयो त्यो एडप्ट गर्दाखेरि बिस्तारै यो चलायमान इकोनोमी चलायमान हुँदै गएपछि पोलिसीलाई नर्मलाइजेसन गर्नुपर्छ त्यो यहाँ मात्रै होइन विश्वभरि चाहिँ सेन्ट्रल ब्याङ्कले नर्मलाइजेसन गर्छन् अब अहिले त्यो पोलिसी इजिङबाट अब जुन एकोमोडेटिभ पोलिसीबाट बिस्तारै सेन्ट्रल ब्याङ्क चाहिँ अब पोलिसी नर्मलाइजेसनतर्फ गइरहेको हुनाले पनि सोझै हेर्दा के देखिन्छ सेन्ट्रल ब्याङ्कले यो पोलिसीले गर्दा भएको हो भन्ने देखिन्छ त्यो जायज भन्ने मान्छेको बुझाइ एकदम प्रष्ट हो त्यसमा कुनै गलत देख्दिनँ तर भएको के भन्दाखेरि पोलिसी नर्मलाइजेसनतर्फ लगिरहेको हो यही हिसाबले हेर्नुहुन्छ भने कर्जाको माग जस्तो व्यापार व्यवसायलाई यदि सेन्ट्रल ब्याङ्कले अघिल्लो समयको बेलामा कर्जा भुक्तानी गर्न समय नदिएको भए अथवा प्रोभिजनिङ रिक्वायरमेन्टमा सेन्ट्रल ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले जुनसुकै अवस्था पनि तिमीले प्रोभिजनिङ गर्नुपर्छ भनिदिएको भए आज हाम्रो इकोनोमी कति लथालिङ्ग हुन सक्थ्यो होला तर त्यो एउटा प्रोटेक्सन त गरिदियो त्यो नाजुक अवस्थामा उसले प्रोटेक्सन गरेकोलाई हामीले सराहना गर्नुपर्छ र जब चलायमान हुन लाग्यो त्यो बेलामा चाहिँ उसले गरेको यो पोलिसी नर्मलाइजेसन स्टेपलाई पनि तारिफ गर्नुपर्छ त्यो भन्दा भन्दै कहिलेकाहीँ के हुन्छ भने कहीँ न कहीँ मिसम्याच चाहिँ भएको छ मिसम्याच केमा भयो भन्दाखेरि जुन सेन्ट्रल ब्याङ्कले आँकडा गर्यो यो वर्ष 20% मात्रै कर्जा ग्रोथ हुन सक्छ भनेको जुन आँकडा थियो त्यो अनुमानमा अहिले चार मार्च महिनामै करिब 10% जस्तो लगभग 700 अरब रुपियाँ कर्जा चाहिँ जान्छ भनेर अनुमान गरेको थियो चार महिना पाँच महिनाको दौरानमा 450 अरब रुपियाँ गइसकेपछि अझ त्यो माग सबै सम्बोधन गर्न सकेको सक्ने अवस्था त्यसले गर्दाखेरि तरलता व्यवस्थापनलाई त्यतिको चाहिँ नि जुन गर्नु पर्थ्यो त्यो गरिएन तर त्यो भन्दा भन्दै पनि सेन्ट्रल ब्याङ्कले अहिले यो पिरियडमा करिब करिब पाँच महिनामा 26 खरब रुपियाँ चाहिँ स्थायी तरलता बाहिर दिएको छ त्यो सर्ट टर्म मनीहरू दिएको छ फाइनेन्सिङलाई सपोर्ट गरिदिइरहेको छ नगरेको होइन र अर्को चाहिँ तपाईँको रिफाइनेन्सिङलाई पनि 50 अरब रुपियाँबाट 200 अरब रुपियाँ बनाइसकेको छ त्यो रिफाइनेन्सिङको पैसाहरू पनि जाँदैछ यो सबै हुँदाहुँदै पनि अब कस्तो हुन्छ नि प्रत्यक्ष रूपले ब्याज दरमा प्रत्यक्ष रूपले कर्जा प्रवाहमा प्रत्यक्ष रूपले चाहिँ तरलता व्यवस्थापनमा सेन्ट्रल ब्याङ्कको हात हुने देखिन्छ त्यो भन्नाले सेन्ट्रल ब्याङ्कलाई गाली गर्ने सेन्ट्रल ब्याङ्क दोष पाउने चाहिँ जायज त्यो एकदम ठिकै देखिन्छ तर त्यो भन्दा भन्दै पनि नेपाल सरकारले पनि खर्च गर्नुपर्ने कुरामा पनि कहीँ कतै शिथिलता त आएको छ यो सबै मिक्स हो एक पक्षलाई मात्रै गाली गर्ने होइन कि व्यापार व्यवसाय पनि अधिक अप्टिमाइज भयो एकदमै ओभर हिटिङ भएको छ हाम्रो इकोनोमी हाम्रो ओभर हिटिङ भयो उपभोक्ताले पनि यति माग गरे किनभने दुई वर्षदेखि माग गर्न नपाएको सामान एकैचोटि माग गरे यो सबैतिर उपभोक्ता पनि त्यत्तिकै छ सेन्ट्रल ब्याङ्क पनि त्यत्तिकै छ नेपाल सरकार पनि त्यही छ व्यापार व्यवसाय पनि छ त्यसैले हामी सबैले गर्दा सिर्जना भएको अवस्था हो त्यसैले कसैलाई दोष दिन चाहिँ ठ्याक्कै मिलिहाल्दैन ब्याङ्करहरू विशेष गरी ब्याङ्किङ क्षेत्रले जुन ब्याजदरको कुराहरू छ त्यसको ब्याजदरको स्थायित्वको लागि यहाँले बेला बेला कुरा नि उठाउँदै आउनु भएको छ कि संरचनागत सुधार आवश्यक छ भनेर त्यसको स्थायित्व साँच्चिकै जरुरी छ संरचनागत सुधारका तर्फ गरिनुपर्ने मुख्य कुराहरू चाहिँ के हो
हुन त अहिले कस्तो भने ब्याज दरमा धेरै उतार चढाव देखेपछि सेन्ट्रल बैंकले ब्याज दरको लागि केही हदसम्म अलिकति नियन्त्रण गर्न प्रयास पनि गरे एक कदम अगाडि पनि बढेको देखेको छ ब्याज दर तिमीले 10% भन्दा बढी बढाउन पाउँदैनौ भनेर एउटा हस्तक्षेप नै गर्नुपर्ने अवस्था आयो र कतिपय बैंकले बढाइसकेको ब्याजलाई फेरि त्यसलाई पुनर्मार्जन परिमार्जन गरेर घटाएको अवस्था पनि थियो त्यो त्यो स्टेजसम्म पुग्न परेको अवस्था छ तर यहाँ चाहिँ के भने प्राइसिङलाई चाहिँ के हुन्छ भने जस्तो सेन्ट्रल बैंकले पोलिसी रेट डिटरमाइन गर्छ मान्यो 5% पोलिसी रेट छ भने त्यसले कहाँ केलाई रिफ्लेक्ट गर्छ त न त्यसले चाहिँ हाम्रो सेभिङ डिपोजिटलाई रिफ्लेक्ट गर्छ न त्यसले लेन्डिङ रेटलाई रिफ्लेक्ट गर्छ भनेपछि त्यो पोलिसी रेटको खालि के भने लेन्डर अफ लास्ट रिसोर्टको हिसाबले मात्र कुरा गरे हिसाबले जस्तो मात्र देखिन्छ जस्तो अर्को तपाईँको यो इन्ट्रेस्ट रेट कोरिडोर हुन त अहिले त अलिकति इफेक्टिभ देखाएको छ इन्ट्रेस्ट रेट कोरिडोरको ब्याज दर त्योभन्दा ब्यान्डविथभन्दा माथि गएर अथवा तल गएको छैन यी सबै चिजलाई गर्नलाई सेन्ट्रल ब्याङ्कले के गर्नुपऱ्यो भने ब्याङ्किङ सेक्टरभित्र गर्ने प्राइसिङ मेकानिजम एसेट्स र लाइबिलिटिजको प्राइसिङ मेकानिजम के त एडक प्राइसिङ गर्ने हो कि तपाईँले एउटै ब्याङ्कमा हेर्नुहुन्छ भने एउटै समान प्रकृतिका समान व्यवसायमा पनि इक्जाम्पल लिनुहोस् तपाईँ आफै नै एउटा ब्याङ्कको कुनै ब्रान्चमा गएर कर्जा माग्नुहोस् र अर्को त्यही कर्जा तपाईँ त्यही अर्को ठाउँमा गएर माग्नुहोस् तपाईँलाई प्रिमियम फरक हुनसक्छ त्यहाँ जजमेन्टल कुराहरू युज हुन्छ त्यहाँ त्यो जजमेन्टल कुरालाई कतिसम्म युज गर्न दिने त किनभने बेस रेट त फिक्स छ प्रिमियम चाहिँ नि एडजस्ट गर्न दिइन्छ त्यसलाई कसरी क्यालकुलेट गर्ने त्यसलाई कसरी सिस्टमाइज गर्ने भन्ने कुरामा एउटा ब्याङ्कभित्र आफै पनि त्यो व्यवस्थित छैन भने समग्र सिस्टममा हुने त हुँदै भएन त्यस कारण अलिकति यो प्राइसिङ स्ट्रक्चर चाहिँ चेन्ज गर्नु पनि देखिन्छ यहाँ गैर आवासीय नेपालीहरूबाट प्रबन्धित एनआरएनए नेपाल डेभलपमेन्ट फन्डको प्रमुख कार्यकारी अधिकृत समेत हुनुहुन्छ त्यो भएको हुनाले यो मौकामा एउटा सन्दर्भ पनि पारेर राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा गर्दै केही खुकुलोपना पनि ल्याइदियो र गैर आवासीय नेपालीहरूले डलर खाता अथवा विदेशी मुद्राको खाता खोल्न सक्ने मुद्दती निक्षेप गर्न सक्ने भन्ने प्रावधान ल्याइयो त्यसको प्रभाव कस्तो देखिएछ त्यति बेला त निकै प्रशंसा भएको थियो अनि यसमा कस्तो छ भने हामीले पनि त्यो माग गरेको हौँ विशेष गरी हामीले धेरै पहल गरेका छौँ त्यसमा गैर आवासीय नेपाली सङ्घ म आफैले पनि निकै पहल गरेको छु हाम्रो उद्देश्य के भने नेपालमा भइरहेको स्रोतले पुगेन पहिला स्रोत बाहिरबाट ल्याउनु पऱ्यो स्रोत बाहिरबाट कसले दिन सक्छ भन्दा पहिलो त कि सरकारले ऋण लिनु पऱ्यो अथवा दात्री संस्थाले पैसा दिनु पऱ्यो अथवा ब्याङ्क वित्तीय संस्थाले बाहिरबाट पैसा ल्याउनु पऱ्यो अथवा चाहिँ नि व्यापार व्यवसायले व्यापारबाट बाहिरबाट पैसा लिन सक्नु पऱ्यो तर सबैभन्दा सजिलो किन नेपाललाई माया गर्ने विश्वभरि छरिएर रहेका नेपाली जुन 80 मुलुकमा हुनुहुन्छ करिब करिब 80 लाखभन्दा बढी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको कारोबारै हेर्नुहुन्छ भने $80 अरब बराबरको कारोबार छ त्यो कारोबारमा करिब करिब 5-6 अरब डलरको चाहिँ सेभिङ छ उहाँहरूको त्यो सेभिङलाई एट्र्याक्ट गर्न सक्यो भने हामीले केही न केही नेपालमा स्रोत ल्याउन सक्छौँ फेरि नेपाललाई माया गर्ने गैर आवासीय नेपालीभन्दा अरू कोही पनि हुँदैन किनभने उहाँहरू आफ्नो माया त्यहाँ लगानी मात्रै होइन माया पनि हुन्छ त्यो भावनाले हामीले सेन्ट्रल ब्याङ्कलाई पनि अर्थ मन्त्रालय पनि रिक्वेस्ट गर्यौँ यो एउटा पहिला 2 वर्ष अगाडि रिक्वेस्ट गरेको थियौँ त्यो बेलामा चाहिँ फिक्स डिपोजिट खोल्नलाई 2 वर्ष फिक्स डिपोजिट 10,00,000 डलर भनेर त्यतिखेर आएको थियो त्यो प्रावधानबाट धेरै डलर आउन सकेन त्यसले गर्दा हामी तपाईँहरूले सेभिङ एकाउन्टै खोल्न दिनुहोस् भन्यो अब सेभिङ एकाउन्ट खोल्नको लागि $5,000 र अहिले भनौँ यसमा एउटा के भनेको छ भने गैर आवश्यक नेपाली कार्ड हुनुपर्छ भनेको छ त्यसमा हामीले माग चाहिँ के गरेको थियौँ भने बाहिर बसेको त्यो देशमा बसेको यदि कुनै प्रमाण जस्तो त्यहाँ बसेको रेजिडेन्स पर्मिट अथवा चाहिँ ग्रिन कार्ड छ भने ग्रिन कार्ड अथवा चाहिँ त्यो टेम्परेरी रेजिडेन्स कार्ड छ भने त्यो कार्डहरूलाई पनि भ्यालिड गरिदियो त्यो किनभने यदि कुनै विदेशीलाई नेपाल आउनलाई त्यो देशले जारी गरेको पासपोर्टमा हामी छाप लगाएर दिन्छौँ भने त्यही देशले जारी गरेको गैर आवश्यक नेपालीलाई त्यहाँको पर्मनेन्ट रेजिडेन्स भनेर दिएको कागजलाई किन आइडेन्टिटी कार्ड नमान्ने त त्यो पनि मानिदेऊ भनेको थियौँ तर त्यसमा चाहिँ अलिकति सेन्ट्रल ब्याङ्कले अझै अलिकति कन्जुसाइ गरेको छ त्यसमा चाहिँ खालि नेपाल सरकारले इस्यु गरेको गैर आवश्यक परिचय पत्रलाई मात्रै मान्यता दिएको छ सायद त्यो पनि सुधार हुन्छ होला कहिलेकाहीँ त्यो सुधार भयो भने चाहिँ आज त्यसमा निकै ठुलो रकम सम्भावना छ देखिने अहिले पनि गैर आवश्यक नेपालीबाट धेरैबाट चाहिँ कुराकानी भइरहेको छ र मैले आफैले पनि 1-2 ठाउँमा मैले यो बारेमा बोलेर प्रचार गरिरहेको छु कन्फरेन्सहरू गरिरहेको छु यसो जुम मिटिङहरू गरि नै रहेको छु तर ब्याङ्कहरूले पनि प्रिपेयर हुँदैछन् प्रडक्ट त आउनु पऱ्यो नि ब्याङ्कहरूले पनि प्रडक्टहरू निकाल्नुपर्छ ब्याङ्कहरूले पनि गएर आवश्यकलाई लक्षित गरेर प्रडक्टहरू निकाल्दैछन् 1-2 ब्याङ्कहरूको आइसकेको छ यसमा 1-2 इस्युजहरू छ
विदेशमा बसेको बेन्च मान्छेले खाता खोल्दाखेरि हाम्रो केवाईसी गर्नुपर्ने चिजहरू त्यसमा मान्छे उभिनुपर्ने मान्छेको चिजमा भिडियो केवाईसीको कुराहरूमा त्यसमा पनि सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी मार्फत भिडियो केवाईसी गर्न सक्ने ई केवाईसीको कुराहरू पनि ल्याएको छ सबै चिज गर्दाखेरि सहजतातर्फ गइरहेको छ अब एकै दिनमा सबै पैसा त आउँदैन तर यसलाई हामीले प्रचार प्रसार गरिरहेको छौँ यसैमा अर्को अब यहीँ भएकै हामीसँग भएकै आन्तरिक पुँजी भनौँ यहीँ भएको रकम पनि उत्पादनशीलमा चाहिँ अलि न्यून गयो व्यापारमा उपभोगमा बढी गयो भन्ने यो हाम्रो वर्षौँदेखिको इस्यु छ त्यो हुँदै गर्दाखेरि गैर आवासीय नेपालीहरूबाट त्यसरी सङ्कलन हुने र अझ यो एनआरएनए नेपाल डेभलपमेन्ट फन्डमै जम्मा हुने रकम त्यसका लागि चाहिँ लगानीका क्षेत्रहरूको पहिचानदेखि लिएर वातावरणका कुरा समेतमा फन्ड आफैले कस्तो तयारी गृह कार्य गरिरहेको छ त्यसमा दुईवटा पक्ष हो तपाईँले सोध्नु एउटा चाहिँ विदेशीबाट आएको निक्षेपको उपभोग हो निक्षेपको उपभोग त ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नै हिसाबले गर्छ त्यो गर्छ तर हाम्रो फन्डले ल्याउने पैसालाई चाहिँ हामीले सर्टेन गाइडेड प्रिन्सिपलमा छौँ नेपाल सरकारसँग हाम्रो एमओयू भएको आधारमा हामीले चार पाँचवटा क्षेत्रमा लगानी गर्छौँ त्यो लगानी गर्दाखेरि हाम्रो चाहिँ बेसिकली नेपालमा नेपालको डेभलपमेन्ट एक्टिभिटिजमा एउटा लङ टर्म डेभलपमेन्टलाई हामी फोकस गरेर काम गर्छौँ त्यसमा इनर्जी सेक्टर डेभलपमेन्ट ट्रान्सपोर्ट सेक्टर डेभलपमेन्ट अर्बनाइजेसनमा हामी कुरा गर्छौँ यसले कस्तो होस् भने हाम्रो उद्देश्य चाहिँ नि बाहिरबाट आएको पैसाले प्रोडक्टिभिटी बढाओस् त्यसले कन्जम्सनमा नजाओस् भन्ने हिसाबले हामीले अगाडि बढिरहेको छौँ त्यो हेर्दाखेरि हाम्रो अहिलेको अवस्थामा चाहिँ बाहिरबाट आएको लगानीले त्यो जुन रकम आउँछ त्यो रकमलाई चाहिँ हामीले नेपालको उत्पादकत्व बढाउने र ग्रिन रिकभरी भनौँ न यो हाम्रो अहिलेको विश्वभरि चलेको चाहिँ हाम्रो जुन ग्रिन प्रोजेक्टहरूमा फाइनेन्सिङ गर्छौँ हामीले निकै प्रोजेक्टहरू स्टडी गरिरहेको छौँ अब हाम्रो फन्डको कलेक्सन पनि सुरु भइसकेको छ नेपाल सरकारले पूर्ण रूपले सपोर्ट गरिरहेको छ केही कता कहीँ कानुनी अडचनहरू छन् नभएको होइन कतिपय चिजमा हामी कहाँ कस्तो थियो भने हाम्रो एफडिआई पोलिसीमै एउटा कस्तो छ भने एफडिआई पोलिसी प्रोजेक्ट बेस बनाइएको छ किनभने कुनै पनि एफडिआई आउनु पऱ्यो भने पहिला प्रोजेक्ट आइडेन्टिफाई गर्ने त्यो प्रोजेक्टको एप्रुभल दिने त्यो एप्रुभल दिइसकेपछि तपाईँले लगानी ल्याउने भन्ने हुन्थ्यो भने यसमा हामी फन्ड बेसमा छौँ यो प्रोजेक्ट होइन ए पहिला हामी फन्ड ल्याउँछौँ अनि प्रोजेक्ट आइडेन्टिफाई गरेर जान्छौँ भने चाहिँ हामी कहाँ नीतिगत डिपार्चरहरू कतिपय चिजहरूमा गर्नुपर्ने छ यसमा हामीले कुराकानी गरिरहेको छौँ यसमा उद्योग मन्त्रालय उद्योग विभाग नेपाल अर्थ मन्त्रालय परराष्ट्र मन्त्रालय कानुन मन्त्रालय हामी सबैसँग एकदमै क्लोज कन्ट्याक्टमा छौँ र सबैजना मैले सम्भवतः पहिलोचोटि होला यो प्रोजेक्टको लागि नेपाल सरकारको सबै निकायको एकदम कस्तो भेटेको छु भने तपाईँलाई के अप्ठ्यारो छ भन्नुहोस् हामी चाहिँ यसमा खुलाउन तयार छौँ बाहिरबाट पैसा ल्याइदिन सपोर्ट गर्नुहोस् र तपाईँ अगाडि बढ्नुहोस् भनेर प्रत्येक व्यक्ति कतिपय ठाउँमा भनौँ न हाम्रो ब्युरोक्रासीमा चेन्ज भइरहन्छ त्यो चेन्ज भएर जाँदाखेरि प्रत्येकको चाहिँ त्यो मैले त्यो वर्डिङहरू पाउँदाखेरि त्यस्तो कमिटमेन्टहरू पाउँदा निकै नै आशावादी छु केही न केही चाहिँ हामी गर्छौँ र हामीलाई पनि के त्यसले के गराएको छ भने एउटा जब देश आशावादी हुन्छ त्यसपछि ठुलो रेस्पोन्सिबिलिटी पुगिन्छ हामीले पनि यति ठुलो काँधमा चाहिँ भार बोक्नु परेको छ अहिले यो चिज हामीले गराउने कसरी सक्सेस गराउने भन्नेमा हामी दिनरात लागिरहेको छौँ होपफुल्ली यसले चाहिँ नेपालमा ठुलो एउटा फड्को मार्न सपोर्ट गर्छ यो एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड यसको आइपिओ कुरिरहेका छन् धेरै मान्छेहरूले कहिले आउँछ हामी यसमा कस्तो छ भने गएर आउँछ नेपालीको जुन अहिले हामी दुईवटा फेजमा एउटा चाहिँ हाम्रो प्रमोटर फेज भयो एउटा चाहिँ सेकेन्ड चाहिँ आइपिओ फेज भयो हामीले अहिले 10 अरबको फन्ड बनाएको छौँ यसलाई हामी 50 अरबको पुऱ्याउँछौँ अहिले हामीसँग 4 अरब रुपियाँ बराबरको कमिटमेन्ट प्रमोटरहरूबाट आइसकेको छ करिब करिब 400 जनाबाट 37 देशमा बसेको विभिन्न गएर चाहिँ नेपालीहरूले दिनुभएको छ त्यसमा हामीले फन्ड कलेक्सन गर्न 30% फन्ड कलेक्सन गर्न सुरु गरिसक्यौँ अब यो कलेक्सन भइसकेपछि हाम्रो अब अरू एक दुईवटा प्रक्रियाहरू कहिलेकाहीँ हामी कहाँ कस्तो छ भने अहिलेसम्म हाम्रो आइपिओ सम्बन्धी नीतिमा खालि फिटाले के भनेको छ भने बाहिर तपाईँले चाहिँ इन्स्ट्रुमेन्ट जारी गर्न सक्नुहुन्छ भनेर अधिकार दिएको छ त्यो अनुसार सेवनको नीति नियमहरू बनिसकेको अवस्था छैन हामी त्यता पनि कुराकानी गरिरहेको छौँ त्यसलाई पनि बनाउँदैछौँ केही समय लाग्ला तर हामी जति सक्या चाँडै हाम्रो एक दुईवटा कामहरू अझै बाँकी छ सायद एक दुई हप्तामा हाम्रो 2-3 कामहरू कम्प्लिट हुन्छ त्यो भइसकेपछि हामी आइपिओको तर्फ जानको लागि हामी आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ सायद मेरो विचारमा सरकारी संयन्त्र पनि एकदमै यसमा आशावादी र यसमा एकदमै उत्साहित भएको हुनाले चाँडै नै यो हामी अगाडि ल्याउँछौँ होला हाम्रो उद्देश्य चाहिँ 50 अरबको फन्ड बनाउने छ
अघि मैले सुरुमै पनि भने कि वित्तीय क्षेत्र ब्याङ्किङ त भइहाल्यो त्यसपछि लगानी र पूँजी बजार समेतमा विज्ञता राख्नुहुन्छ यहाँले भनेर त्यो भएको हुनाले यहाँसँगको भेटमा यो सन्दर्भ जोड्दा बढी नै उपयुक्त हुन्छ भनेर यसमा नेप्सेमा अहिले निकै उतार चढाव आइरहेको छ पछिल्लो समय केही तल आए पनि अहिलेको कारोबारमा पनि उतार चढाव एकदमै भारी भइरहेको छ यो प्रवृत्तिलाई कसरी हेर्ने एउटा लगानीकर्ताले त्यसमा मेजर एउटा डिपार्चर के हेर्नुहोस् भने केही महिना अगाडि सायद लास्ट इयरको जेठतिर सेन्ट्रल ब्याङ्कले एउटा सर्कुलर जारी गर्यो त्यो सर्कुलरमा के भनियो भने ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गरेको सेयर मार्केटमा लगानी गरेकोलाई चाहिँ एक वर्ष बेच्न पाइँदैन भनेर जुन किसिमको एउटा बाध्यात्मक हिसाबले गरेको थियो त्यसमा कस्तो देखिन्थ्यो त्योभन्दा पिरियडभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ भने करिब 20-22 अरब रुपियाँको कारोबार थियो त्यसपछि कारोबार घट्न गयो त्यो किन घट्यो भने त्यतिखेर ब्याङ्क तथा वित्तीय संस्था पनि एक्टिभ प्लेयरको रूपमा गइरहेको थियो स्टक मार्केटमा र स्टक मार्केटमा लगानी पनि एकदमै 200 अरबभन्दा बढीको लगानी चाहिँ त्यहाँ बसिसकेको थियो ब्याङ्क तथा वित्तीय संस्थाको त्यसले गर्दा ब्याङ्क उसले के देख्यो भने सेन्ट्रल ब्याङ्कले अब ब्याङ्क तथा वित्तीय संस्थामा जोखिम आउन सक्ने स्टक मार्केटमा माथि गइरहेको अवस्थामा ब्याङ्कको लगानी बढी भयो प्रफिट त आइरहेछ सर्ट टर्ममा तर लङ टर्ममा त्यसले असर पर्न सक्छ भन्ने हिसाबले उसलाई एउटा स्टेबल गराउनलाई एक वर्षसम्म कारोबार गर्नलाई भनौँ न खरिद गरेको एक वर्षलाई बिक्री गर्न नदिने भनेपछि ठ्याक्क ब्याङ्किङ सेक्टरको कारोबार चाहिँ कम हुन गयो र ब्याङ्किङ सेक्टरको लगानी बढेन त्यसले पनि एउटा मेजर चाहिने एक्टिभिटी त्यो ट्रेड कम हुन देखायो त्यस त्यही बिचमा कस्तो भयो भने विभिन्न इस्युजहरू आयो विभिन्न कुराहरू स्टक मार्केटमा चाहेर नचाहेर विभिन्न कुराहरू निस्कियो कहिले भनौँ एकाउन्नवटा कम्पनीको इस्युजहरू निस्कियो विभिन्न कुराहरू निस्कियो त्यो सबै चिजले गर्दाखेरि अलिकति सेन्टिमेन्ट नेगेटिभ हुँदै गयो र स्टक मार्केट भने एकदमै हाई 32-33 सेयर इन्डेक्समा पुगिरहेको थियो त्यो बेलामा एकदम यस्तो ठाउँमा थियो कि सानो न्युजले पनि त्यसलाई तल तान्न सक्थ्यो त्यस्तो न्युजहरूलाई विभिन्न कुराले गर्दा तान्दै तान्दै गयो र पछि अब हाम्रो कस्तो हुन्छ भने दसैँ तिहार यो गर्दा सबै उपभोक्ताले चाहिँ नि स्टक मार्केटमा भएको पैसालाई आम्दानीलाई बेचेर आफ्नो व्यवहार व्यवसाय गर्ने आफ्नो सबै चिज गर्ने चिजमा आउन थाल्यो र कतिपय व्यापार व्यवसायलाई पनि के भएको थियो भने अघिल्लो वर्ष व्यापार व्यवसाय थिएन र एउटा स्टक मार्केट यस्तो साधन भएको थियो त्यसले चाहिँ जीवन्त राख्नको लागि सपोर्ट गरिरहेको थियो अब यो सबै उद्योग व्यवसाय सञ्चालन भयो सबै चिज भयो त्यसपछि त्यो मार्केटमा भन्दा पनि आफ्नो व्यापार व्यवसाय बढी ध्यान दिनुपर्ने यो हल्ला हल्ला यस्ता अरू कुराहरू टिका टिप्पणीले बढी प्रभाव पार्छ कि अथवा चाहिँ यो नीतिगत कुराहरूले अहिले पारेको प्रभाव चाहिँ केले हो यो अहिले मिक्स छ यो दुइटै छ नीतिगत कुराले पनि पारेको छ अब सेन्ट्रल ब्याङ्कको 4-12 कुराले पनि अलिकति फरक पार्यो सबै नीतिगत कुराले पनि परेको छ भने अर्कोतर्फ व्यापार व्यवसायलाई पैसा पनि चाहिएको छ किन एकैचोटि पैसा व्यापार एकैचोटि बढ्न गयो र अन्त्यमा त्यो भए हुनाले पनि स्टक मार्केटमा अन्त्यमा अब पुँजी बजारको आगामी दिन कस्तो देख्नु भएको छ इट्स सुड बी गोल्डन पिरियड एकदम राम्रो भएर जान्छु किन मेरो उद्देश्य मेरो जहिले पनि भावना के रहन्छ भने पुँजी बजार ह्यास जहिले पनि माथि बढ्नै पर्छ किन पुँजी बजार घट्नु भनेको मतलब इकोनोमीमा एकदमै नराम्रो अवस्था हुने अथवा एकदमै खराब भएको अवस्थामा मात्र हो बिस्तारै ग्रोथ हुन्छ तर उतार चढाव चाहिँ भइरहन्छ तर ग्रोथ फेजमा जान्छ हामी 200 बाट 1100 आयौँ 1100 बाट 1800 आयौँ 1800 बाट 3200 पुग्यौँ अब 3200 बाट अर्को टार्गेट चाहिँ माथि नै हुने टार्गेट हुन्छ कति पुग्छ त भन्न सकिँदैन तर चाहिँ यो तपाईँले हेर्दै जानुभयो भने दौरान हेर्दै जानुभयो भने 200, 1100, 1800, 3200 भनेपछि त्यो फराकिलो हुँदै गएको छ पहिला 200 बाट 900 होइन अनि पछि गएर फेरि तपाईँको 1100 बाट 1800 त्यसपछि तपाईँको आएर 1800 बाट 3200 पुगेको छ भने अब फेरि यो कसरी माथि जान्छ भने पोजिटिभ हिसाबले माथि जान्छ समय लाग्ला तर स्टक मार्केट चाहिँ अगाडि बढ्छ हस् समय र संवादका लागि यहाँलाई धन्यवाद धन्यवाद छ मलाई पनि कुरा गर्दै दर्शकबिन एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो एनआरएनए नेपाल डेभलपमेन्ट फन्डका प्रमुख कार्यकारी अधिकृत एवं वित्तीय प्रणाली पुँजी बजार अनि लगानीका विज्ञ अनलराज भट्टराई कार्यक्रमको यो श्रृङ्खला यति नै हेर्दै रहनुहोला एपी वान नमस्कार AP1 presentation.